हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। मेरो नाम चाहिँ हो सुजन श्रेष्ठ र यो च्यानलमा चाहिँ म फोटोग्राफी र इन्फर्मेटिभ रिलेटेड स्टफहरू चाहिँ हाल्ने गर्दछु हैन। यदि तपाईहरुलाई यस्तै खालको इन्फर्मेटिभ स्टफहरू चाहिँ जान्न अथवा बुझ्न मन लाग्छ भने चाहिँ यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला हैन। अनि लेट्स गेट टु द भिडियो हैन। आज चाहिँ हामी चाहिँ के को बारेमा जान्न गइरहेको छौं भन्दाखेरि चाहिँ अब आईपीओ जीवन लघुवित्तको आईपीओ खुल्यो भनेको छ हैन। अब कसरी भर्ने त मान्छेहरुलाई प्राय भर्न पनि आउँदैन हैन। लाइक कसैको चाहिँ एकजनाले 5 जनाको भर्दिरा हुन्छ, कहिलेकाहीँ आफैले भर्दाखेरि नि कसरी भरिन्छ भनेर थाहा हुँदैन हैन। त्यसको लागि चाहिँ आज हामी जान्छौं हैन मेरोशेयरबाट तपाईको घरैमा बसेर कसरी आईपीओ भरिन्छ भनेर हैन। अनि अब आईपीओ भर्नलाई चाहिँ पहिला सुरु त तपाईको घरैबाट भर्न चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईको मेरोशेयरको युजर आईडी र पासवर्ड चाहिन्छ हैन। त्यो चाहिँ तपाईले इजिली आफ्नो बैंकमा गएर रजिस्टर गरेर त्यो पाउनुहुन्छ हैन। तपाईको अब कति टाइम लाग्छ त्यो चाहिँ बैंक रिलेटेड हुन्छ हैन। मेरो चाहिँ पहिल्यैदेखि थियो हैन। अनि त्यसपछि चाहिने भनेको एउटा सीआरएन नम्बर हुन्छ। सीआरएन नम्बर भनेको चाहिँ के हो भन्दा सीआस्पा नम्बर भनिन्छ हैन। त्यो भन्नाले चाहिँ तपाईको बैंकबाट पैसा काट्नको लागि चाहिँ त्यो एउटा कोड हुन्छ, त्यो चाहिँ बैंकबाट प्रोवाइड गर्छ हैन। त्यसले गर्दा तपाईको शेयर भर्दाखेरि तपाईको बैंक अकाउन्टबाट पैसा काट्ने गर्छ हैन। यो चाहिँ आईपीओ भर्नको लागि मात्र हो हैन। अनि लेट्स गेट टु द भिडियो भन्नु पर्यो। अब लेट्स गेट टु द स्क्रिन हैन। अब लेट्स गेट टु द स्क्रिन हैन। अब पहिला चाहिँ मैले ब्ल्याङ्क गरे हैन। अब हामीले चाहिँ यहाँ के भर्नुपर्छ भन्दाखेरि लाइक अहिले चाहिँ meroshare.cdsc.com.np भन्ने छ हैन। यसमा हामीले इन्टर गरिदिएपछि एउटा लगइन पेज खोल्छ हैन। अब यसमा चाहिँ तपाईको बैंक यो सेलेक्ट यो डीपी भनेको छ। यसमा चाहिँ तपाईको बैंक छान्नु पर्ने हुन्छ। बैंक चाहिँ कस्तो भन्दाखेरि अब लाइक तपाईको प्रभु बैंक छ भने PRA BHU छान्नुस् हैन। प्रभु बैंक र प्रभु क्यापिटल लिमिटेड भन्ने यस्तो आउँछ हैन। तपाईको कुन चाहिँ हो त्यो छान्नुस् हैन। मेरो सिद्धार्थ हो। ओके, मैले सिद्धार्थ छाने हैन। अब यो युजर आईडी चाहिँ मैले ब्लर गरेको छु हैन। युजरले आफ्नो हाल्नु होला, आफ्नो कुन चाहिँ आएको छ त्यो हाल्नु होला। अनि यहाँ पासवर्ड हाल्नु होला हैन। मैले चाहिँ अलरेडी हालिरहेको छ हैन, मेरो अटो सेभ छ। अनि त्यसपछि लगइन गर्नु। त्यसपछि यस्तो एउटा लेआउट खुल्छ हैन। त्यसपछि अब तपाईलाई अरु कहीँ नगइकन डाइरेक्टली हामी यहाँबाट हेर्न सक्छौं। यहाँ माई आस्पा भन्ने एउटा अप्सन छ हैन। तपाई यहाँ गएर क्लिक गर्नु हैन। त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ सांग्रिला डेभलपमेन्ट बैंक डिभेन्चर 2087 यो डिभेन्चर खोलेको छ। अनि पछि 8.5% एनआईसी एसियाको डिभेन्चर पनि खोलेको छ हैन। अनि एनआईसी एसिया म्युचुअल फन्डको अस्ति न सबैलाई मेसेज आयो होला, त्यसमा नि खोलेको छ हैन। अब हामीले चाहिँ भर्न खोजेको चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्थान लिमिटेडको आईपीओ हो हैन। अनि अब यो आईपीओ एप्लाई गर्न चाहिँ यहीँबाट एप्लाई गर्ने हुन्छ हैन। यहाँ करेन्ट इस्यु भन्नेबाट गएर हेरेर यता चाहिँ लिस्ट हुन्छ तपाईको के खोलेको छ भनेर यसमा चाहिँ हुन्छ हैन। तपाईको अनि एप्लाई फर इस्युमा चाहिँ तपाईले एप्लाई गर्नु मिल्छ। अनि यो एप्लिकेसन रिपोर्ट भनेर चाहिँ तपाईले एप्लाई गरिसकेपछि चाहिँ अब रिपोर्ट हेर्नु मिल्छ। तपाईलाई तपाईको भेरिफाइड भयो कि भएन, पर्यो कि परेन भनेर हुन्छ हैन। अब अनि ओल्ड एप्लिकेसन भनेको चाहिँ तपाईले पहिला गरेको एप्लिकेसनहरुको रिपोर्टहरु हुन्छ हैन। अहिले चाहिँ हामी एप्लाई फर इस्युमा जाउँ हैन। सो जीवन विकास लघु वित्तीय संस्थानमा यहाँ गएर एप्लाई गरिदिनुस् हैन। धेरै सिम्पल छ, एकैछिनमा हुन्छ। अब इस्यु म्यानेजर एनएमबी क्यापिटल लिमिटेड हैन। अनि बैंक आफ्नो बैंक छान्नुस्। अनि यहाँ डिटेल आफै परिन्छ। अब यहाँ एप्लाइड किता भनेको चाहिँ यहाँ चाहिँ कति भर्ने भनेर हुन्छ हैन। युजुअली अब जति भर्दा नि हुन्छ, तर अब यसमा चाहिँ धेरै अलर्टेड छैन, त्यही भएर 10 किता भर्दा पुग्छ। किन धेरै भर्यो भने तपाईको पैसा फ्रिज हुने चान्सेस हुन्छ। अनि अब तपाईले 10 किता भरेपछि यहाँ त्यसको अमाउन्ट टोटल अमाउन्ट कति काट्ने भनेर यहाँ लेखिसकेको हुन्छ हैन। अनि पछि अब यहाँ आफ्नो सीआरएन नम्बर हाल्नु पर्ने हुन्छ हैन। सीआरएन नम्बर हालौँ है त। अब सीआरएन नम्बर ओके, सीआरएन नम्बर मैले हाले हैन तपाईहरुले। अनि सिम्पल यहाँ एउटा आई हियर बाई डिक्लेयर दैट आई एम अप्लाइङ दिस अब भनेर एउटा एग्रिमेन्ट गर्नुपर्छ। अनि प्रोसिड गरिदिनुपर्छ। अनि तपाईको एउटा पासवर्ड हुन्छ यहाँ लाइक पिन हुन्छ हैन। तपाईले मेरो शेयर खोल्दाखेरि सेटअप गर्दाखेरि
तपाईलाई पिन आउँछ, पिन हाल्नुपर्ने हुन्छ, तपाईले त्यो पिन हालिदिनु पर्ने हुन्छ। यसको यो पनि कसरी सेटअप गर्ने म तपाईलाई लेटर भिडियोमा देखाउँछु हैन। ओके, पिन हालौँ, एप्लाई गरौँ अनि यहाँ ओके यहाँ सक्सेसफुल भनेर नोटिस आयो हैन। अब तपाईले एप्लाई गर्नुभयो, यहाँ एडिट पनि गर्नुहुन्छ। अब तपाईलाई अझै बढी किता थप्नु पर्ने थियो भने तपाईले इन्स्ट्यान्टली गरेर थप्न सक्नुहुन्छ। अब यहाँ 10 को ठाउँमा 20 बनाउन सक्नुहुन्छ, 40 बनाउन सक्नुहुन्छ, आफ्नो खुसीको कुरा हैन। अब अनि तपाईको एप्लिकेसन रिपोर्ट अब यताबाट हेर्नुपर्छ हैन। तपाईको अब यति भरेर मात्र नि हुँदैन, तपाईको अब यहाँ रिपोर्ट हेर्दाखेरि अब तपाईको के भन्छ भन्दाखेरि यहाँ स्टाटस अनभेरिफाइड भन्ने हुन्छ हैन। यो चाहिँ भेरिफाइड भयो भने चाहिँ तपाईको बैंकबाट पैसा काट्यो भन्ने हुन्छ हैन। अनभेरिफाइड भन्दाखेरि चाहिँ तपाईको पैसा काटेको चाहिँ हुँदैन हैन। अनि द्याट्स इट। अब यति गरेपछि तपाईको शेयर एप्लाई भयो हैन। अनि अब चाहिँ जानौँ कसैको चाहिँ कस्तो हुन्छ भन्दा सबैको त मेरो शेयरको अकाउन्ट त बनिसकेका हुँदैन, कसैको डिम्याट छिटो आउँछ हैन, मेरो शेयरको आएको हुँदैन। अनि त्यही भएर अब त्यतिखेर चाहिँ त्यो कन्डिसनमा चाहिँ तपाईले चाहिँ आफ्नो बैंकमा गएर म्यानुअली एउटा स्लिप भरेर हैन तपाईले शेयर भर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि नि तपाईलाई सजिलो हुन्छ। अब तपाईको छैन भने त त्यही अप्सन, लास्ट अप्सन नै त्यही हुन्छ हैन। अनि एउटा चाहिँ के भ्रम छ भन्दाखेरि मान्छेहरुलाई चाहिँ लाइक फर्स्टको दिन, सुरुको दिन धेरै भर्यो, छिटो भर्यो भने धेरै पर्ने चान्स हुन्छ। लाइक धेरै अमाउन्ट अफ शेयर भर्यो भने धेरै पर्छ, आफुलाई पर्छ भने त्यो सबै मिथ हो हैन। अब तपाईले यो चाहिँ मेरो शेयरबाट भर्नु या म्यानुअली गरेर भर्नु हैन, तपाईलाई केही पनि फरक पर्दैन। तपाईको यो एकदमै ट्रान्सप्यारेन्ट रूपमा, एकदम अनबायस्ड रूपमा चाहिँ यो शेयर डिभाइड हुन्छ। अब तपाईको चाहिँ कति भन्दाखेरि 3-4 दिनको स्प्यान हुन्छ, त्यसमा टोटल जतिजनाले भर्यो त्यसमा चाहिँ लकी वनले मात्र पाउँछ। तपाईलाई हैन कि यो मेरो मान्छे हो मलाई यसलाई दिनुपर्छ भनेर त्यसरी हुँदैन। यो चाहिँ आफै पर्ने हो, लकी ड्रको हिसाबले पर्ने हो हैन। अब तपाई कतिको लकी हुनुहुन्छ त्यो अनुसारले यो चाहिँ शेयर पर्ने हो हैन। अनि तपाईलाई यदि मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला हैन, अनि शेयर पनि गरिदिनु होला। थ्यांक यू।